सम्पूर्ण श्रोता बिमहरूमा नमस्कार। नयाँ भिडियो ल्याउने क्रममा आज म हजुरहरूलाई फर फार्मासिस्ट लाइसेन्स एक्जाम, फार्मेसी सुपरभाइजर एन्ड फार्मेसी अफिसरको मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएको छु। यो पार्ट 1 मा रहेको छ। यिनी क्वेसनहरू मैले 2075 साल 2 महिना 6 गते लोक सेवा आयोगबाट लिएको छु। क्वेसन नम्बर 1, if there is adverse effect on health of patient due to medicine, which condition of medicine manufacturer is not bound to pay compensation? यसमा क्वेसन के भनेको छ भने कुनै पनि औषधिले गर्दाखेरि पेशेन्टमा कुनै प्रकारको असर देखिन्छ भने औषधि उत्पादन गर्ने म्यानुफ्याक्चर कम्पनीले कस्तो अवस्थामा जरिवाना तिर्नु पर्दैन। सेफ्टी भयो भने जरिवाना तिर्नुपर्छ, बी इफिकेसी भयो भने पनि जरिवाना तिर्नुपर्छ, सी क्वालिटी भयो भने पनि, यदि कुनै पनि पेशेन्टले एक्सपायर्ड ड्रग लिएको छ भने त्यस्तो अवस्थामा जरिवाना तिर्नु पर्दैन। साथीहरू, अब मैले तपाईहरुलाई ड्रग सेफ्टी, इफिकेसी, क्वालिटी, एक्सपायरी डेट भनेको के हो भनेर तपाईहरुले यो भिडियो मार्फत हेर्न सक्नुहुनेछ। क्वेसन नम्बर 2, एज पर ड्रग एक्ट 2035 of Nepal, definition of drug covers the following except: A. Any substances used for diagnosis. B. Any substances used for prevention. C. Any substances that affect the structure of body. D. Any substance that is used for compounding. तपाईहरुले डेफिनेसन हेर्न सक्नुहुन्छ ड्रग एक्टको। यहाँ प्रिभेन्सन भन्ने पनि देखियो, मैले जुन रातोमा लगाएको छु। डायग्नोसिस भन्ने पनि देखिएको छ, प्रिभेन्सन भन्ने पनि देखिएको छ। स्ट्रक्चर अफ एनी अर्गानिक फंक्शन अफ द बडी अफ ह्युमन बिङ्स भनेर यिनीहरू पनि देखिएको छ, कुनै पनि स्ट्रक्चर बिङ एनिमल अर बर्ड एलाइड इन्ग्रेडिएन्ट भनेर। र तपाईको एनी सब्स्टेन्स दैट इज युज्ड फर कम्पाउन्डिङ भनेर डेफिनेसनमा राखिएको छैन। क्वेसन नम्बर 3, नेशनल ड्रग पोलिसी वाज फर्स्ट पब्लिश इन। यो सजिलो क्वेसन भएको हुनाले मैले डिस्क्रिप्सन राखेको छैन। अप्सन ए 1948 AD, बी 1995 AD, C 2000 AD, D 1998 AD। यसको सही आन्सर B 1995 AD 2051 BS। क्वेसन नम्बर 4, which of the following is the objective of National Health Policy of Nepal 2071? नेशनल हेल्थ पोलिसीमा के भनिएको छ त भनेर पहिला सुरु हामीले नेशनल हेल्थ पोलिसीको अब्जेक्टिभ हेर्नु पर्यो। हेर्नुस्, अब्जेक्टिभ भनेर तपाईको यसमा 6 वटा अब्जेक्टिभहरु राखिएको छ। नर्मली मैले तपाईहरुलाई देखाउन खोजेको यहाँ बुदा नम्बर 5 मा के भनेको छ भने टु प्रमोट मल्टी सेक्टरल पार्टनरशिप एन्ड कोलाबोरेसन बिट्विन गभर्नमेन्टल, नन गभर्नमेन्टल एन्ड प्राइभेट सेक्टर टु प्रमोट द कम्युनिटी इन्भल्भमेन्ट हो। यो अप्सनमा अब तपाईहरुले यो क्वेशन हेर्नुस्, प्रोवाइड फ्री बेसिक हेल्थ सर्भिस टु द पिपल। ए, बी इन्करेज पब्लिक प्राइभेट पार्टनरशिप इन हेल्थ केयर डेलिभरी। C both A and B हो। यसको सही आन्सर हुन जान्छ C both A and B। क्वेसन नम्बर 5, what is not included in preamble of drug act? preamble भनेर प्रस्तावना भनिन्छ साथीहरु नेपालीमा। प्रस्तावना मैले यहाँ देखाएको छु ड्रग एक्टको प्रस्तावना तल डिस्क्रिप्सनमा। preamble भन्नाले फल्स अर मिसलिडिङ इन्फर्मेसन भन्नाले एडभर्टाइजमेन्ट भइहाल्यो। प्रोडक्सन अप्सन पनि आयो हेर्नुस् जुन। अनि स्ट्यान्डर्ड क्वालिटी भन्नाले सेफ्टी र एसेसिबिलिटी भन्ने कुरा प्रिमियममा राखिएको छैन। यसकारणले यसको सही आन्सर हुन आउँछ आन्सर डी। In order to regulate profession of pharmacy, Nepal Pharmacy Council Act came into effect in the following year. नेपाल फार्मेसी काउन्सिलले फार्मेसी प्रोफेसन भनेर कहिले ल्याएको हो भनेर भन्ने कुरा छ। यसको सही आन्सर हुन आउँछ साथीहरु जनवरी 2001। नेपाल फार्मेसी काउन्सिल अथेन्टिकेसन कहिले भएको 2057 साल 10 महिना 18 गते 31/1/2001 मा र 23 साल यसले चाहिँ फार्मेसी प्रोफेसन रेगुलेट गर्नुपर्ने भनेर ल्याएको हो। All of the following are official pharmacopoeia except option A USP, B IP, C JP, D Chinese pharmacopoeia। आन्सर के हुन्छ भने कुन हाम्रो अफिसियल फार्माकोपिया होइन र यसको आन्सर डी हुन्छ। र अफिसियल फार्माकोपिया हाम्रो नेपालमा कुन-कुनलाई मान्यता दिएको छ त भनेर मैले तपाईलाई देखाउन चाहन्छु। नम्बर 1 इन्टरनेशनल फार्माकोपिया, युरोपियन फार्माकोपिया, फार्माकोपिया अफ इन्डिया, ब्रिटिश फार्माकोपिया, द युनाइटेड स्टेट्स फार्माकोपिया, स्टेट फार्माकोपिया अफ द युनियन अफ सोभियत सोशलिस्ट,
फार्माकोपिया अफ जापान, इन्डियन फार्मास्युटिकल कोडेक्स, ब्रिटिस फार्मास्युटिकल कोडेक्स, नेसनल फर्मुलेरी। यसरी गरेर हामीले 10 वटालाई मान्यता दिएका छौँ र यसको मध्येमा युएसपी, आइपी, जेपी पर्छन् र चाइनिज फार्माकोपिया पर्दैन। Question number 8. Under which ministry was Department of Drug Administration established in 2036? DDA कुन मिनिस्ट्रीमा थियो त पहिला 2036 सालमा भनेर भन्दाखेरि साथीहरु अप्सन ए हेल्थ, अप्सन बी ल एन्ड जस्टिस, अप्सन सी फरेस्ट, अप्सन डी इन्डस्ट्री र यसको सही आन्सर आउँछ साथीहरु सी फरेस्टमा पहिला दर्ता भएको थियो। Question number 9. In which year the first amendment of Drug Registration Regulation 2038 was done? Option A 2058, B 2057, C 2045, D 2047. ड्रग रजिस्ट्रेसन रेगुलेसन हाम्रो 2038 साल 4 महिना 19 गते बनेको हो र यसलाई चाहिँ अमेन्डमेन्ट भनेर हाम्रो 2058 सालमा यसको फर्स्ट अमेन्डमेन्ट गरिएको छ। क्वेशन नम्बर 10. In Nepal, for the management of narcotic and psychotropic drug control act was promulgated in the year. हो ड्रग एक्ट promulgate कहिले भएको हो त भनेर भन्दाखेरि यसको सजिलो सम्झिने उपाय भनेको साथीहरु ड्रग एक्टको 33 नम्बर क्लजमा पनि नार्कोटिक एन्ड साइकोट्रोपिक ड्रग सब्स्टेन्सेस भनेर आउँछ र 2033 सालमा पनि यो इस्टाब्लिश भएको हो भनेर हामीले यसरी देख्न सक्छौं। Question number 11. What is not required in the dispensing label? Dispensing label मा के कुरा रिक्वायर हुँदैन त? A. Name and strength of drug, dose and frequency. C. Before and after meal. D. Name of dispenser. यसमा हाम्रो नेम अफ डिस्पेन्सर भनेर कहिले पनि राखेको हुँदैन। कसले डिस्पेन्सिङ गरेको हो त यो भनेर त्यो कुरा लेभलमा चाहिँ हुँदैन। Question number 12. Which of the following dosage form would not be recommended for a patient who has an allergy to alcohol? कुन डोजेज फर्म हाम्रो अल्कोहलले गर्दा एलर्जी हुनमा हामीले रिकमेन्डेड गर्दैनौ भनेर भनिन्छ पेशेन्टलाई रिकमेन्डेड नगर्ने। ए अप्सन बकल, बी सस्पेन्सन, सी इलेक्जर, डी सिरप। हो साथीहरु हामीले बकल बनाउँदाखेरि अल्कोहल युज नगरे पनि हुन्छ, सस्पेन्सन बनाउँदाखेरि पनि र एलेक्जर बनाउँदाखेरि यो फर्मुलेसन बनाउँदाखेरि हामीले अल्कोहल युज गरेकै हुन्छौं र त्यसकारणले यही फर्मुलेसन चाहिँ रिकमेन्डेड जुन पेशेन्टलाई अल्कोहलले गर्दा एलर्जी हुन्छ त्यो पेशेन्टलाई चाहिँ रिकमेन्डेड नगर्ने भन्ने कुरा छ। Question number 13. Which product must be sterilized? Ear drop, nasal drop, eye drop, pediatric oral drops. र यो चारवटा अप्सनमा सबैभन्दा हेर्दाखेरि स्टेरिलाइज नगरी नहुने भनेको तपाईहरुको आई ड्रप छ। The term BD in prescription means A. Bis in dye, B. 1 times a day, C. times a daily, D, A and C. Answer D हुन्छ साथी। BID means bis in dye अथवा twice a day भन्ने कुरा छ। In context of storage of drug, excessive heat means temperature above. Excessive heat भन्नाले टेम्परेचर कतिदेखि above को लागि मानिएको छ त? यसकोमा हाम्रो टेम्परेचर गाइडलाइन कोल्ड प्लेस 2 to 8, cool place 8 to 25 degree Celsius, room temperature 25 degree Celsius, very hot more than 40 degree Celsius र very cold less than 1 degree Celsius। हो यो अप्सन अनुसार साथीहरु हामीले अप्सन ए लाई सही आन्सर मान्दछौं। For prescription, question number 16 for prescription. 2 tablet PO QID into 3 days। हेर्नुस् यसमा 2 tablet 2 अगाडि राखे मैले अनि QID भनेको 4 times a day अनि 3 days भनेको 3 भनेको 24 tablets आयो। अब 2 tablets भनेको मैले यहाँ तपाईहरुलाई 2 अगाडि राखे, TID भनेको 3 चोटी दिनमा 3 चोटी र 3 days लाई गर्दाखेरि कति आयो त इन्टु गर्दाखेरि 18 tablets। अब 3 tablets भनेपछि मैले यहाँ 3 राखे, BID भनेपछि 2 चोटी दिनमा र 2 days भनेपछि 12 वटा ट्याब्लेट। 1 tablet PO BID into 2 days। 1 tablet भन्यो अनि त्यसपछि BID भनेको 2 टा दिनमा र 2 दिन भनेको 4 वटा ट्याब्लेट। 1 tablet PO into QHS भनेको छ। तपाईको QHS भनेको एभ्री नाइट एट बेड टाइम हो साथीहरु। यसमा तपाईहरु झुक्किनु हुँदैन। QHS means एभ्री नाइट एट बेड टाइम। यसरी गर्दाखेरि टोटल ट्याब्लेट यो जोड्दाखेरि हाम्रो 60 वटा ट्याब्लेट आएको हुन्छ। त्यसैले यसको सही आन्सर हुन जान्छ अप्सन सी।
त्यसैगरी म तपाईहरुलाई क्वेशन नम्बर 17 क्याप्सुल इज अ डोजेज फर्म कुन डोजेज फर्म हो त क्याप्सुल ए सोलिड बी सेमी सोलिड सी लिक्विड डी नन अफ द एबभ हो तपाईहरुलाई मैले यहाँ क्लासिफिकेसन देखाएको छु सोलिड डोजेज फर्ममा के पर्छ ट्याब्लेट क्याप्सुल पाउडर पिल्स अनि इन्टरनल र एक्सटर्नल गरेर लिक्विड डोजेज फर्ममा के पर्छ र सेमी सोलिड डोजेज फर्ममा के पर्छ भनेर मैले तपाईहरुलाई देखाएको छु र यसको सही आन्सर हुन आउँछ अप्सन ए सोलिड क्वेशन नम्बर 18 द प्रिन्सिपल जब अफ फार्मासिस्ट इन अ फार्मेसी हस्पिटल इज फार्मासिस्टको रोल के हुन्छ त फार्मेसी हस्पिटलमा काउन्सिल एन्ड डिस्पेन्सिङ ट्रान्सलेट एन्ड प्रिस्क्रिप्सन काउन्सिलिङ डाक्टर पेसेन्ट डायग्नोसिस हो यसमा तपाईहरुको चारवटै अप्सन हेर्दाखेरि हाम्रो पेसेन्ट डायग्नोसिस हामीले त गर्दैनौँ काउन्सिलिङ डाक्टरसँग पनि अब पेसेन्टले र डाक्टरको सम्बन्ध हो बी ट्रान्सलेटिङ प्रिस्क्रिप्सन पनि यो हामीले गरिदैन अब काउन्सिलिङ एन्ड डिस्पेन्सिङ हामीले गरिन्छ कुन दबाई कुन कसरी डिस्पेन्सिङ गर्ने हो कस्तो के गर्ने हो फार्मासिस्टको रोल चाहिँ यसरी हामीले देखाएको छौँ साथीहरु क्वेशन नम्बर 19 मैले स्टार्ट गर्दैछु You receive a prescription for amoxicillin 500 mg stat, then 250 mg TID into 10 days. How many 250 mg capsule will you dispense? Option A 30 capsule, option B 28 capsule, option C 32 capsule, option D none of the above. यसको सही आन्सर हुन्छ सी अब यहाँ हेर्नुस् here stat means statin or immediately it means 500 mg stat भनेको छ साथीहरु means 500 mg मा 250 mg को दुईटा क्याप्सुल त स्ट्याट तुरुन्तै दिनु पर्यो भनेर भनेको छ र 250 into 3 भनेको 250 into TID भनेको दिनमा 3 चोटी into 10 दिनलाई र फेरि 250 mg मा हामीले 250 mg को भन्छ 30 वटा क्याप्सुल यहाँ तलकोमा आयो 500 mg स्ट्याटिक्स भनेपछि दुईवटा ट्याब्लेट त्यहाँबाट जोडिनु भयो र टोटल 32 क्याप्सुल भनेर आयो क्वेशन नम्बर 20 त्रिफला चूर्ण इज अ के हो त त्रिफला चूर्ण ए लैक्जेटिभ बी पर्गेटिभ सी एनाल्जेसिक डी एस्ट्रिंजेंट हो यसमा हाम्रो के देखिन्छ भने त्रिफला चूर्ण यो तपाईले भिडियोमा पढ्न पनि सक्नुहुन्छ यसलाई हामीले लैक्जेटिभको रूपमा युज गरेको पाइन्छ क्वेशन नम्बर 21 सेपोनिन कन्टेनिङ ड्रग्स आर युज्ड एज ए लैक्जेटिभ बी बिटर टोनिक सी एक्सपेक्टोरेन्ट डी पेन किलर यसको सही आन्सर हुन आउँछ सी एक्सपेक्टोरेन्ट Question number 22. A patient in her third trimester tells the nurse or doctor, I am constipated all the time. Which of the following should be recommended? A. Daily enema. B. Laxative. C. Increase fiber intake. D. Decrease the fluid intake. हो कुनै पनि थर्ड ट्राइमेस्टरमा डाक्टर अथवा नर्सले यदि कन्स्टिपेटेड भयो भने कुनै पनि महिलालाई के दिन भन्नुहुन्छ भने रिकमेन्डेड के गर्नुहुन्छ भन्ने कुरा छ यसमा चाहिँ हामीले कुनै पनि औषधि दिनलाई इन्क्रिज फाइबर इन्टेक भन्ने नै यसको राइट आन्सर हुन्छ क्वेशन नम्बर 23 चाइल्ड मोर्टालिटी रेट मीन्स डेथ अफ चाइल्ड बिलो दैट एज पर 1000 चिल्ड्रेन ए 1 years बी 2 years सी 3 years डी 5 years according to the WHO child mortality rate means below 5 years लाई नै हामीले WHO ले पनि देखाएको हेर्न सक्छौं क्वेशन नम्बर 24 टेट्रासाइक्लिन शुड नट बी टेकन विथ टेट्रासाइक्लिन के सँग लिन सकिदैन यसको सही आन्सर आउँछ साथीहरु मिल्क र अब अरु दबाईहरु अल्कोहलले गर्दाखेरि अब हाम्रो वाटर सँग त खासै कसैले पनि इन्टरेक्सन गरेको मानिदैन वाटर त लिनै पर्यो दबाई खाँदाखेरि जुस सँग खाँदाखेरि तपाईको यो ग्रेप फ्रुट्सहरु भनेको छ कोलेस्ट्रोल ड्रग सच एज एट्रोबास्टैटिन लोबास्टैटिन इन दबाईहरु अल्कोहल सँग गर्ने भनेको अजिथ्रोमाइसिन डक्सीसाइक्लिन जुन मैले एक्जाम्पलहरु तपाईहरुलाई देखाएको छु यिनी एक्जाम्पलहरु छ क्वेशन नम्बर 25 all of the following physiochemical constants are useful in predicting the solubility of drug except अब फिजियोकेमिकल मा सोलुबिलिटी केले मात्रै हेर्न सकिन्छ र कुनले हेर्न सकिन्न भन्ने आन्सर हो है एक्सेप्ट छ डाइलेक्ट कान्स्टेन्ट चाहिन्छ नै बी पीएच अफ सोलुसन पनि हेर्नु पर्छ नै पीके अफ द ड्रग पनि हेर्नु पर्छ नै भ्यालेन्सी चाहिँ हामीलाई सोलुबिलिटी पत्ता लगाउनमा काम छैन र यसको सही आन्सर छ डी क्वेशन नम्बर 26 glass cells are not used for UV spectrophotometry because glass
के गर्छ त ग्लासले एब्जर्ब रेडिएसन, बी स्क्याटर रेडिएसन, सी सर्फेस इज नट स्मुथ, डी हैज नो फिक्स कम्पोजिसन। यसको सही आन्सर आउँछ ए। ग्लास सेल्स आर मोस्ट कमन इन school and college undergraduate laboratory because of their lower cost. However, glass absorbs strongly in UV region and its application is not recommended for wavelength below 340 nanometer. Question number 27. Alkaloid can be extracted in chloroform if aqueous solution is. Alcohol chloroform मा aqueous solution भयो भने कसरी कुन फर्ममा भयो भने अब एक्स्ट्रा गर्न सकिन्छ भनेर भनिन्छ अल्कोलाइडलाई। अल्कोलाइड आर क्लास अफ बेसिक नेचुरली अकरिङ अर्गानिक कम्पाउन्ड that contain at least one nitrogen atom. This group also includes some related compounds with neutral and even weakly acidic property. Some synthetic compounds of similar structure may also be termed alkaloids. हो यसरी हेर्दा के देखिन्छ भने साथीहरु तपाईहरुको अल्कोलाइड बेसिक नेचरमा छ। अब यसलाई हामीले एसिडिक नेचरमा गऱ्यौं भने चाहिँ हामीले एक्सट्र्याक्ट गर्न सजिलो हुन्छ भन्ने यसको सही आन्सर छ। In UV spectrometry, moiety responsible for absorption of radiation is called. Moiety responsible absorption of radiation लाई कुनले गर्छ त भनेपछि यी चारवटा अप्सन मध्येमा क्रोमोफोर हो। क्रोमोफोर कसरी सही आन्सर हुन्छ त म तपाईहरुलाई यहाँ विस्तारमा देखाउँछु। क्रोमोफोर भनेको तपाईहरुले यसबाट अध्ययन गर्न सक्नुहुन्छ। यो भिडियो पज गरेर अथवा रोकेर हेर्न सक्नुहुन्छ। क्रोमोफोर अक्जोक्रोम यसको सबै डिटेल। अनि यसमा तपाईहरुको ब्याथोक्रोमिक शिफ्ट भनेको के हो, हिप्सोक्रोमिक शिफ्ट भनेको के हो, हाइपरक्रोमिक शिफ्ट भनेको के हो, हाइपोक्रोमिक शिफ्ट भनेको के हो त यिनी कुराहरु। अब यिनीमा सोधिने अरु प्रश्नहरु मैले तपाईलाई एडिशनल दिएको छु। व्हिच स्टेटमेन्ट इज फल्स अबाउट क्रोमोफोर। यसको सही आन्सर आउँछ दे रिक्वायर द हाई एनर्जी फर इलेक्ट्रोन ट्रान्जिसन भनेको छ। यो सही एकरै यो तपाईको सही आन्सर फल्स भनेको छ है साथीहरु। क्वेशनमा पहिला त्यो हेर्नुस्। त्यसकारणले यिनीहरुले हाई एनर्जी चाहिँ चाहदैनन् भन्न खोजेको हो। व्हिच स्टेटमेन्ट इज ट्रू अबाउट अक्जोक्रोम। अक्जोक्रोममा कुन चाहिँ सही हो। दे आर सैचुरेटेड एन्ड अनसैचुरेटेड कम्पाउन्ड। इट्स करेक्ट। व्हिच ग्रुप एक्ट एज अ क्रोमोफोर। कुन ग्रुपले चाहिँ क्रोमोफोरको एक्ट गर्छ तपाईहरुलाई यहाँ अप्सन दिएको छ र यसरी हेर्न सक्नुहुन्छ। डीएनए डिनेचुरेसन इज एक्जाम्पल व्हिच टाइप अफ शिफ्ट। अब डीएनए डिनेचुरेसन को एक्जाम्पल कुन टाइपको शिफ्ट हो भन्ने कुरा छ। त्यो भनेको हाइपरक्रोमिक शिफ्ट हो। 5 लैम्डा मैक्स इंक्रीज विथ एब्जर्प्सन अफ रेडिएसन इन व्हिच शिफ्ट भन्ने छ। यसको सही आन्सर हो रेड शिफ्ट। ड्यू टू डिफर्मेशन अफ कंपाउंड ड्यू टू अटैच सम अदर फंक्शनल ग्रुप इट इज एक्जाम्पल अफ के हो त भनेपछि तपाईको हाइपरक्रोमिक शिफ्ट यसको सही आन्सर हो। अक्जोक्रोम हैव व्हिच टाइप अफ इलेक्ट्रोन। यसमा नन बोन्डेड। अक्जोक्रोममा तपाईहरुलाई झुकाउन देखिएको हुन्छ। यो सबै अप्सनहरु त्यो चाहिँ हाम्रो नन बोन्डेड हो। क्वेशन नम्बर 29। स्टीम डिस्टिलेसन इज अ प्रोसेस अफ के हो त स्टीम डिस्टिलेसन भनेपछि हाम्रो एक्सट्र्याक्सन हो। यहाँ तपाईलाई मैले देखाएको छु इसेन्शियल ओइल एक्सट्र्याक्सन को लागि चाहिँ हामीले स्टीम डिस्टिलेसन प्रयोग गर्छौं। क्वेशन नम्बर 30। TLC इज अ टेक्निक। ऑप्शन ए थिन लेयर क्रोमेटोग्राफी, ऑप्शन बी टाइम लिविंग क्रोमेटोग्राफी, ऑप्शन सी ट्राइमेट्रिक लिस्ट काउंट, ऑप्शन डी नन अफ द एबव। यसको सही आन्सर हुन्छ ऑप्शन ए। क्वेशन नम्बर 31। The number of gram equivalent of solid contained in 1 liter of solution. Option A normality, option B molarity, option C molality, option D all of the above. यसको मैले सबै डेफिनेसनहरु दिएको छु। नर्मालिटी भनेको के हो, मोलारिटी भनेको के हो र मोलालिटी भनेको के हो र क्वेशनले सोधे अनुसार सही आन्सर तपाईहरुको अप्सन ए नर्मालिटी। र तपाईहरुले सबै यो डेफिनेसनहरु पनि यहाँ हेर्न सक्नुहुन्छ। मैले तपाईहरुलाई भिडियोमा देखाएको छु। Question number 32. At the equivalence point, the titration of HCl with NH3 will form a solid which is. यसमा के भन्छ भने तपाईहरुको इक्विभ्यालेन्स पोइन्टमा HCl NH3 सँग टाइट्रेट गरियो। इक्विभ्यालेन्स पोइन्ट भन्नेको छ टाइट्रेट गरियो भने के हुन्छ त भन्ने छ। यसको सही आन्सर हुन आउँछ एसिडिक विथ pH लेस देन 7 भन्ने आउँछ साथीहरु। क्वेशन नम्बर 33. Sample is a subset of option A population, option B data, option C set, option D distribution. यसको सही आन्सर हुन आउँछ अप्सन ए। अब तपाईहरुले यो पपुलेसन को बारेमा जानकारी लिन सक्नुहुन्छ डिस्क्रिप्सन भिडियो पज गरेर।
Question number 34. In column chromatography, the liquid that is used to elute the material through the column is called. हो क्रोमेटोग्राफीमा कुनै पनि इल्युट गरिन्छ लिक्विड मेटेरियल त्यसलाई के भन्छ त भनेर भनिन्छ भने त्यसको मोबाइल फेज नै सही आन्सर हो। स्टेन्सिल फेज भनेको तपाईहरुको नर्मल हार्ड भइहाल्यो त्यो कुनै पनि एउटा कलम अथवा कुनै पनि एउटा हुन्छ। अब इल्युटिङ मिडियम भनेको लिक्विड मिडियाहरु भइहाल्यो। जस्तो सबै र मोबाइल फेज भन्नु नै यसको सही आन्सर हुन आउँछ। क्वेशन नम्बर 35. UFLC ultra fast liquid chromatography is based on A. Ultra speed, B. Quick separation, C. Thin column, D. All of the above. यसको सही आन्सर हुन आउँछ अप्सन डी। क्वेशन नम्बर 36. Behavior of solution in dynamic equilibrium is A. Equilibrium, B. Law of mass of action, C. Ionization, D. Constant. यसको सही आन्सर हुन्छ ल अफ मास एक्सन र तपाईहरुले कुनै पनि दुईटा हेर्न सक्नुहुन्छ केमिकलहरु रिएक्सन गर्दाखेरि यसलाई चाहिँ ल अफ मास एक्सनले चाहिँ डायनामिक इक्विलिब्रियम भनेर देखाउन सक्छ। क्वेशन नम्बर 37. An autoimmune disease in which the immune system attack and destroy the insulin producing beta cell in that pancreas is called. Option A. Type 2 diabetes. Option B. Gestational diabetes. Option C. Pre-diabetes. Option D. Type 1 diabetes. र यसको तपाईहरुले सही आन्सर हुन्छ तपाईहरुको टाइप 1 डायबिटिज अटोइम्युनले जुन हुन्छ तपाईहरुको जो टाइप 1 डायबिटिज हो त्यसले चाहिँ डिस्ट्रोय गर्छ इन्सुलिन प्रोड्युसिङ गर्न बिटा सेललाई दिदैन त्यो काम चाहिँ डिस्ट्रोय गरेको हुन्छ। क्वेशन नम्बर 38. Which one of the following drug is a CNS stimulant? यहाँ भएको अप्सन मध्येमा तपाईहरुले CNS स्टिमुलेन्ट गर्ने चाहिँ कुन चाहिँ हो? स्टाइलकोलिन कोलिनर्जिक ड्रग भइहाल्यो, पाइलोकार्पिन पनि कोलिनर्जिक भयो, एड्रिनर्जिक ड्रग भइहाल्यो, तपाईको एम्फिटामाइन जुन छ तपाईको CNS स्टिमुलेन्ट गर्ने काम गर्छ। क्वेशन नम्बर 39. The basic definition of pharmacology is A. Effect of drug on human body, B. Impact of drug on animal, C. Study of drug structure, D. Result study of drug after medication. Pharmacology भन्नाले इफेक्ट अफ ड्रग on human body भनेर यसको डेफिनेसन हामीले देख्न सक्छौं। क्वेशन नम्बर 40. After oral administration, drugs are generally absorbed best from. सबैभन्दा राम्रो कहाँबाट ड्रग चाहिँ एब्जर्ब हुन्छ? मैले तपाईहरुलाई फिगर पनि यो देखाएको छु। ड्रग चाहिँ तपाईहरुको इलियममा धेरै हुन्छ। ल फिगरमा हेर्नुस् त सबैजनाले फिगरमा के छ इलियमको पार्ट हेर्नुस् अलिकति तपाईहरुको लङ देखिन्छ किनकि लङ स्टेन भन्दा स्मल इन्टेस्टाइनको त्यो इलियमको पार्ट्स अलिकति धेरै लामो भएको हुनाले ड्रग चाहिँ त्यहाँबाट जनरली एब्जर्ब हुन्छ भनेर भन्न सकिन्छ। क्वेशन नम्बर 41. A drug class that causes natural biological action do not occur is called. Natural biological action occur नहुनुको के भन्छ त त्यसलाई भन्छ भने इन्हिबिटर अथवा प्रोहिबिटर अथवा एन्टागोनिस्ट अथवा एगोनिस्ट। यसको सही आन्सर आउँछ सी एन्टागोनिस्ट। तपाईहरुले इन्हिबिटर भनेको के हो, प्रोहिबिटर भनेको के हो, एन्टागोनिस्ट भनेको के हो, एगोनिस्ट भनेको के हो यहाँबाट हेर्न सक्नुहुन्छ। क्वेशन नम्बर 42. The number of essential drug for free distribution by government in health institution now. अहिलेलाई गभर्नमेन्टले कतिवटा औषधिहरु फ्री डिस्ट्रिब्युसन गरेको छ त भनेर भन्दाखेरि अप्सन डी 70। क्वेशन नम्बर 43. To avoid expiry of drug, which system should be followed to issue drug from store? तपाईहरुको यदि कुनै पनि ड्रग एक्सपायरी हुन्छ भने अब हेर्नुस् फर्स्ट इन फर्स्ट आउट भयो अप्सन ए, अप्सन बी फर्स्ट एक्सपायरी फर्स्ट आउट भयो, लिफो भनेको तपाईहरुलाई लास्ट इन फर्स्ट आउट भन्ने हुन्छ, डी र्यान्डम सिलेक्सन र यसको सही आन्सर फर्स्ट एक्सपायरी फर्स्ट आउट भनेर जुन देखाएको छ तपाईहरुलाई अप्सन बी इज द करेक्ट आन्सर। क्वेशन नम्बर 44. New product has arrived to your pharmacy. The storage requirement on the label read store at 1.5 degrees Celsius to 3.3 degrees Celsius. Where would be the store them? अब यस्तो कन्डिसन दिएको छ नि त्यो दबाईलाई कसरी स्टोर गर्ने तपाईको फार्मेसीमा यति कन्डिसनमा स्टोर गर्नु भनेर आएको छ भने अप्सन ए रुम टेम्परेचर, बी रेफ्रिजरेटर, सी फ्रिजर, डी इन्क्युबेटर। यसको सही आन्सर हुन आउँछ तपाईहरुको अप्सन बी रेफ्रिजरेटर हो। त्यो बीचको टेम्परेचरलाई हामीले रेफ्रिजरेटर पनि भन्छौं। क्वेशन नम्बर 45.
Which drug will affect most and quality may deteriorate if humidity is high in the store? यदि हामीले स्टोर गरेको दबाई यदि ह्युमिडिटी हाई छ भने कुन डोजेज फर्मलाई चाहिँ बिगार्छ त कुन ड्रगलाई यसले बिगार्छ इन्जेक्सन बिगार्दैन किनकि त्यो भायलहरुमा पहिले राखिसकेको हुन्छ बी लिक्विड प्रिपरेसन आफै ह्युमिडिटी हाई भयो भने लिक्विडलाई केही फरक परेन ओइन्टमेन्ट इन एल्युमिनियम ट्युबमा बन्द गरेर राखेकोलाई केही असर गर्दैन ब्लिस्टर प्याक ट्याब्लेटलाई चाहिँ हाई ह्युमिडिटी भयो भने धेरै असर पार्दछ क्वेशन नम्बर 46 The major role for the selection of drug in hospital is played by मेजर रोल हस्पिटलमा औषधि रोज्नको लागि कसले भूमिका खेल्छ भन्ने छ अप्सन ए ड्रग एन्ड थेराप्युटिक कमिटी द करेक्ट आन्सर क्वेशन नम्बर 47 all of the following are the drug financing scheme except ड्रग फाइनेन्सिङ स्किम भनेर कस्ट रिकभरी शेयरिङ एन्ड इन्स्योरेन्सलाई जनाइन्छ र अप्सन डी यहाँ मिल्न जाँदैन इन्डिभिजुअल पर्चेस गरेर चाहिँ ड्रग फाइनेन्सिङ स्किम हुँदैन क्वेशन नम्बर 48 For storage of general medicine, the temperature of the store should be maintained below. सामान्यतया हामीले कति टेम्परेचर भन्दा तल दबाई चाहिँ राख्नुपर्छ भन्ने छ यो अकॉर्डिंग टु आवर गाइडलाइन्स त्यो चाहिँ 25 डिग्री सेल्सियस मा चाहिँ हामीले बिलो राखिन्छ यही नै हाम्रो करेक्ट आन्सर अपकमिङ क्वेशन कमिङ सुन पार्ट 2 is coming soon. Please like, comment, share and subscribe the channel and watch the more upcoming video. Thank you friends.